आदरणीय दर्शकबिन नमस्कार। आज हामीले तपाईँको माझमा प्रस्तुत गर्दैछौ केही समय अगाडि बीबीसी नेपाली सेवाको साझा सवाल कार्यक्रममा प्रस्तुत भएपछि अत्याधिक चर्चामा रहेका रुल्पाका शहीद परिवार मंगली बुढाको विषय यति बेला फेरि चर्चामा आउन थालेको छ। फ्रकसमा शहीद परिवार उहिले कसरी बाँच्ने भन्ने लाग्थ्यो, अब कसरी मर्ने भन्ने पिर्छ। शहीद मंगली बुढा रुल्पा सदरमुकाम लिबाङबाट दर्जनौ पहाडहरू काटेपछि 20 कोस टाढा एक दिन पैदल यात्रापछि पुगिन्छ रुल्पाको जेलबाङ। मगर र दलितहरूको बसोबास रहेको यहाँ तात्कालीन माओवादी युद्धका समयमा 73 जनाले ज्यान गुमाएका थिए। यो माओवादी युद्धताका प्राय सबै केन्द्रीयदेखि तल्लो स्तरका नेताले टाउको लुकाएको गाउँ पनि हो। अत्याधिक गरिबीमा हुर्किएका जेलबाङ्गीहरू सोझा र इमान्दार त छन् नै, परिश्रमी पनि धेरै छन्। तर दुर्भाग्य भिरालो अनि थोरै जमिन आय आर्जन नहुनु यहाँको मुख्य समस्या हो। 3,969.8 हेक्टर क्षेत्रफलमा रहेको यहाँ 984 हेक्टर मात्र खेतीयोग्य जमिन छ। प्राय खाम मगर भाषा बोलीचाली हुने यहाँ 120 भन्दा बढी माओवादी सशस्त्र द्वन्द्वका कारण अपाङ्ग छन्। धेरैले अनाहकमा ज्यान गुमाएको यो गाउँमा एउटा यस्तो शहीद परिवार छ जो पेटभरि खान र औषधि मुलो गर्न नसक्ने अवस्थामा छ। घर त बन्यो तर बुढा आज जान्छन् कि भोलि थाहै छैन। बर्खा लागेदेखि बिरामी छन्। अलि दिन भयो खुट्टा पनि चल्न छोडेको छ। खाना थोरै मात्र खान्छन्। अगिनाको छेउमा सुतेका श्रीमान मंगले बुढालाई हेर्दै फुर्की बुढाले भनिन्, अस्पताल पनि लगेका छैनौ, भएको एउटा छोरालाई उहिले सेनाले मारिदिए। बुढाबुढी मात्र छौ, पैसा पनि छैन, औषधि गर्न लग्ने मान्छे पनि कोही छैन। माओवादी सशस्त्र द्वन्द्वका बेला मारिएका शहीद भुवन बुढा मगरको परिवार यति बेला बिचल्लीमा छ। गत वर्ष सञ्चार माध्यममा शहीद भुवन बुढाका बुवा मंगली बुढाको दयनीय जीवनशैलीका बारेमा खबर बाहिरिएपछि पूर्व सभामुख अन्सरी घरतिर उनका श्रीमान ऊर्जा मन्त्री वर्षमान पुनले आवासको लागि घर बनाइदिएका छन्। बस्ने घर त भयो तर जोडालाई अस्पताल लैजाने पैसा छैन, घरमा खाने कुरा त छैन छैन, झन् अस्पताल कसरी लैजाने, फुर्कीले सुनाए। दिशा पिसाब पनि लुगामा गर्छन्, राम्रोसँग बोल्न पनि सक्दैनन्। न खाने कुरा छ, न त लगाउने सुत्ने लुगा छ, म आफै पनि बिरामी छु, उनलाई कसरी सिहार गर्ने। आफूले बनाइदिएको नयाँ घर उद्घाटन गर्न शुक्रबार जेलबाङ पुगेका पूर्व सभामुख अनुसरी घरतिर उनका श्रीमान ऊर्जा मन्त्री वर्षमान पुनको नमस्कार समेत फर्काउन नसक्ने गरी बिरामीले थलिएका मंगले बुढा उनीहरूलाई हेरेर मात्र रोहिरहे। घरमा पानी तताएर खुवाउने दाउरा छैन, खाना पकाएर खुवाउने कोही छैन। अकालमा मारिएको छोरा सम्झेर मन्त्री छेउमा मंगले रुँदै गर्दा नजिकै रहेका एक स्थानीय गुनगुनाए, यिनका छोरा जस्ता धेरै मरे र पो नेताहरू मन्त्री भए, बिचरा बुढालाई औषधि गरिदिए पनि हुने। 81 पुगेर 82 वर्षमा लागेका मंगले बुढा नागरिकता बनाउन उहिले सदरमुकाम लिबाङ पुगेको बाहेक गाउँ छाडेर कतै गएका छैनन्। जीवनमा जुत्ता चप्पलको अनुहार नै नदेखेका, खुट्टा सँगै 8 दशक पार गरेका उनीसँग गाडी चढेको अनुभव पनि छैन। 75 वर्षीय श्रीमती फुर्की बुढाको जीवन यात्रा जेलबाङमै बितिरहेका छन्। विक्रम सम्बत 2059 साल माघ 29 गते घर छेउमा 22 वर्षीय छोरालाई सुरक्षाकर्मीले मारेपछि विक्षिप्त बनेका मंगले बुढाको दैनिकी तमासको बनेको हो। दुई छोरी पहिला गए, कान्छी छोरी पनि बच्चा जन्माउन नसकेर उहिले मर्यो, भएको एउटा छोरा सेनाले मारिदिए, काल पर्खिएका छौँ, जोडाले पनि जीव दुख्छ भन्छन्, उठ्न बस्न सक्दैनन्, म यस्तो छु, अब पाल्ने कल्ले हो, उहिले कसरी बाँच्ने भन्ने लाग्थ्यो, अब कसरी मर्ने भन्ने पिर्छ। ओछ्यानमा थलिएका उनले बिस्तारै एक साहसमा भने, उमेरले नेटो काटेका बुढाबुढी राज्यले किस्तामा दिएको राहत रकम खानपान र औषधि मूल्यमा सकियो। वृद्ध भत्ता आउँछ, त्यसैको भरमा अलि दिन चल्छ, काम गर्न सकिँदैन, बेसाएको खाने असौ त्यो पनि आउँछ कि आउँदैन, दुःखै छ क्यारा सर, दाउरानी गर्न परो, जोडा पनि बिरामी छ, देखौ कालले पनि कति दिन सताउने हो, मंगले बुढाले गहभराउँदै थपे। उनलाई देशमा राजा गएको, गणतन्त्र आएको केही थाहा छैन, छोरो शहीद भयो भन्ने सुनेका उनलाई शहीदको परिभाषा पनि जानकारी छैन। घर उद्घाटन गर्न मन्त्री आँगनमा आएका मंगले बुढाका जोडीले को आयो किन आयो भन्ने कुनै भ्यू पाएनन्।
छिमेकीले भान्सा कोठामा अगेनाको डिलमा सुतेका उनलाई उचालेर बाहिर राखे। दिशा पिसाब कपडामै गर्ने भएका कारण शरीरको तल्लो भागमा कुनै कपडा नलगाइएका मंगले परिवारसँग उहिलेका केही कपडा मात्र छन्। ओढ्ने ओछ्याउने पुराना टाला सँगालेर बनाइएको पाताला सिरक र डसना मात्र छन्। यस्तो बिजोग छ, शहीद परिवारलाई त स्थानीय सरकारले हेर्नुपर्ने। केही नसके पनि खाना र उपचार त वडापालिकाले गर्नपर्छ। स्थानीय माओवादी नेता चन्द्रबहादुर बुढाले भने, दुःख पाएका शहीद परिवार गाउँमा अरू पनि छन्, तर सहारा नै नभएका यिनी एकजनालाई मर्न दिन पनि त भएन नि। उता गाउँमा रहेको अधिकार रहितको सरकारले यो परिवारको बारेमा केही सोचेको छैन। अझैसम्म के गर्ने भन्ने सोच बनाएका छैनौ। उडाले केही त गर्नु पर्ला। अब छिट्टी छलफल गरेर के गर्न सकिन्छ गर्नु पर्ला, उडा अध्यक्ष टिकाबहादुर बुढाले बताए। छोरा मारिनीको कारण केही थाहा नपाएका मंगले जीवन मृत्युको दुसाधमा छन्। पूर्व सभामुख उनसरी घरतिर उनका श्रीमान वर्षमानले घर बनाइदिए र उद्घाटन गरेर फर्के। राज्य व्यवस्था परिवर्तन भएको भनिएको मुलुक र परिवर्तनमा शहादत भएको भनिएका शहीदका बुवा आर्थिक अभावमा जिल्ला अस्पतालसम्म पुग्ने अवस्था छैन। नेपाली जनताको मुक्ति र राष्ट्रिय स्वाधीनताको लागि आमूल परिवर्तन र देशमा नयाँ अग्रगामी छलाङ मार्नको लागि हरेक गरिब दिन दुखी जनताहरूको अधिकार प्राप्तिको लागि भन्दै 10 वर्षीय जनयुद्धमा गोलबन्द गर्ने तिनै धोकेबाज नेतृत्वहरू आज त्यही जुन व्यवस्थाको विरुद्धमा लडेका थिए त्यही व्यवस्थामा अल्झिरहेका छन्। यिनीहरूका कारणले गर्दा यस्ता हजारौँ शहीद परिवार बेपत्ता परिवारहरूको दिन आँसुको सागरमा बितिरहेको छ। के उनले एकपटक सत्तामा पुगेपछि सोचे? यो गम्भीर र शोचनीय विषय छ। हामीले यो सामग्री नागरिक दैनिकबाट साभार गरेका हौ। दर्शकबिन, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र प्रतिक्रिया जनाउनुहोला। र आगामी सामग्री हेर्नको लागि हाम्रो युट्युब